नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ नि? ल, तपाईँहरूले यो मित्रता पाठको चाहिँ अभ्यास गरिसक्नु भएको छ है। अब हामी चाहिँ शब्द अभ्यासको चाहिँ शब्द भण्डारमा छौँ है। हामी केमा छौँ त? अभ्यासको चाहिँ हामी केमा छौँ त? यो शब्द भण्डारमा छौँ। हेर्नुहोस् है, अब शब्द भण्डार तपाईँलाई थाहा छ के हो? शब्द भण्डार भनेको भण्डारण भनेको चाहिँ थुप्रो पार्नु हो, थुपार्नु हो। तपाईँको घरमा पनि भण्डार हुन्छ, भण्डार। त्यहाँ के हुन्छ भन्नुहोस् त? भण्डारमा दाल, चामल, भाँडाकुँडा, लुगा सबै थोक हुन्छ, हो कि होइन? त्यस्तै तपाईलाई बोल्नको लागि, तपाईलाई बुझ्नको लागि, तपाईलाई ज्ञान लिनको लागि के चाहिन्छ त? शब्द चाहिन्छ। त्यो भाषाको शब्द चाहिन्छ। त्यसैले अब यो मित्रता पाठबाट तपाईँले केही शब्दहरू तपाईँले भण्डारमा राख्नुपर्छ। भनेको तपाईँको ज्ञानको भण्डारमा, शब्द राख्ने भण्डारमा, अर्थात् मस्तिष्कमा तपाईँले चाहिँ केही नयाँ शब्दहरू तपाईँले थप्नुपर्छ। त्यसलाई यो के भनिन्छ त? शब्द भण्डार। तपाईँको चाहिँ यो मित्रता भन्ने पाठको के त? केही शब्दहरू यस्ता छन् जुन तपाईँले आफ्नो भण्डारणमा नेपाली भाषाको शब्दको भण्डार तपाईँले थप्नुहुन्छ। अब यहाँ चाहिँ 9 नम्बर 8 हामीले गरिसकेका छौँ। 9 नम्बरमा हेर्नुहोस् त के छ? 9 नम्बर के भनेको छ? तलका शब्दको अर्थ लेख। हेर्नुहोस् है, तलका शब्दको अर्थ लेख। ल हेर्नुहोस् है त, अब भण्डार भनेको तपाईँले जान्नुभयो भने भण्डार बन्ने हो, जान्नु भएन भने भण्डार हुँदैन, होइन? त्यसैले त्यो शब्दको अर्थ लेख भनेर तपाईँलाई यहाँ दिएको छ। अब शब्दहरू हेर्नु त के छ? लेख है त। प्रगाढ, यो शब्दको अर्थ तपाईँ लेख्नु छ। त्यसै गरी अर्को शब्द छ अकिञ्चन। अकिञ्चन छ। अर्को शब्द छ सर्वोत्तम। सर्वोत्तम छ। त्यसै गरी अर्को छ विश्राम। अब यतिवटा शब्दको तपाईँले अर्थ लेख्नु छ। हेर्नुहोस् है त, 1 2 3 4 धेरै छैन नि त। अब प्रगाढ शब्दको अर्थ तपाईँ जान्नु पर्यो, अकिञ्चनको तपाईँले जान्नु पर्यो, सर्वोत्तमको जान्नु पर्यो र विश्रामको जान्नु पर्यो। अब तपाईँलाई प्रगाढ भन्ने थाहा छ होइन? तपाईँले पढ्नु भएको छ पहिला। प्रगाढ भनेको भित्रैसम्मको के हो त? अर्थ लेख्ने मात्रै छ। यहाँ तलका शब्दको अर्थ लेख। तपाईँले के अरे के गर्नु पर्यो? दिइएका शब्द लेख्नु पर्यो अनि अर्थ लेख्नु पर्यो। यसरी लेख्नुभयो भने तपाईँको माथि देखेर आएर देखिन्छ। ल, अब प्रगाढ भन्ने शब्द छ। त्यसै गरी तपाईँले अर्थ लेख्नु पर्यो। अब यसरी अकिञ्चन छ। अब चाहिँ सोध्नुहोस् त, तपाईँलाई बिर्सिनु भएको छैन नि? हामीले पहिला पढाएका थियौँ, अर्थ पढाएका थियौँ, शब्दहरूको अर्थ पढेका थियौँ। चाहिँ बिर्सिनु भएको छैन? हेर्नुहोस् त, तपाईँ त्यसमा तपाईँ कतिपय कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू तपाईँले चाहिँ के अरे बिर्सिनु हुँदैन, होइन? अब यो चाहिँ प्रगाढ भन्ने शब्द, यसको अर्थ लेख्नु पर्यो। अकिञ्चनको अर्थ लेख्नु पर्यो, सर्वोत्तमको लेख्नु पर्यो, विश्रामको लेख्नु पर्यो।
अब तपाईको ठ्याक्कै किताबकै मिल्नुपर्छ भन्ने छैन। तपाईले यसको अर्थ जानेपछि मिल्दो जुन लेखे पनि हुन्छ। यो प्रगाढ भनेको चाहिँ गहिरोसम्म भित्रैसम्मको गहिरो प्रगाढ भन्छ। प्रगाढ माया, प्रगाढ स्नेह भन्छौँ नि हामी, धेरै माया भएको। धेरै अर्थ चाहिँ एकदम भित्रैसम्म, मनको भित्रसम्म। यहाँ प्रगाढ भनेको मनभित्र हो, अन्त होइन। त्यसैले यो प्रगाढ भनेको चाहिँ म भित्रैसम्मको चाहिँ के अरे माया भन्न मिल्छ है। प्रगाढ भनेको चाहिँ भित्रैसम्मको माया, मनभित्रको माया लेख्नु पर्यो। सर्वोत्तम छ अर्को, सर्वोत्तम। सर्वोत्तम भनेको चाहिँ सबैभन्दा उत्तम। के हो त? सबैभन्दा उत्तमलाई के भनिन्छ? सर्वोत्तम। तपाईले यहाँ चाहिँ सबैभन्दा उत्तम भनेर लेख्नु पर्यो। यहाँ जस्तै प्रगाढ लेख्नुभयो होइन, भित्रैसम्मको माया। त्यसै गरी सर्वोत्तमको चाहिँ सबैभन्दा उत्तम तपाईँले यहाँ लेख्नु पर्यो। के हो लेख्नु पर्यो त? सबैभन्दा उत्तम। विश्राम, विश्राम भनेको आराम। के हो त? आराम। अकिञ्चन, अकिञ्चन भनेको चाहिँ गरिब पनि भयो, दुखी पनि भयो। तपाईँ जे लेख्न मिल्छ है। यसलाई तपाईँले गरिबको पनि अर्थ दिन सक्नुहुन्छ, दुखीको पनि अर्थ दिन सक्नुहुन्छ। बुझ्नुभयो त? प्रगाढ भनेको भित्रैसम्मको माया भयो, भित्री माया होइन, गहिरो माया, गहिरो माया, भित्री माया चाहिँ प्रगाढ भयो। अकिञ्चन भनेको चाहिँ दुखी या गरिब अथवा असहाय पनि हुन्छ है। अकिञ्चन भनेको चाहिँ असहाय, कसैले सहयोग नगर्ने। बिचरा द्रोणाचार्यलाई कसैले सहयोग गरेनन्, मित्रले पनि सहयोग गरेनन्। अकिञ्चन बिचरा। अब हामीसँग चाहिँ सम्पत्ति भएन भने, पैसा भएन भने कसैले माया गर्दैनन्। त्यसैले अकिञ्चन, गरिबी अथवा दुखी पनि भन्न मिल्छ, अथवा असहयोग गरेको भन्न मिल्छ। सर्वोत्तम भनेको सबैभन्दा उत्तम। के हो त? सबैभन्दा उत्तम, सर्वोत्तम। त्यसै विश्राम भनेको आराम भइगयो। तपाईले मैले लेखिन है, तपाईँ आफै लेख्नुहोस्। मैले बोलेको छु, किन मैले बोलेको शब्द तपाईँले लेख्न जान्नुपर्छ नि त। यो पनि अभ्यास हो। बुझ्नुभयो नि? प्रगाढ भनेको चाहिँ भित्री माया, गहिरो माया भइहाल्यो। अकिञ्चन भनेको दुखी, गरिब अथवा असहाय भनेर जे लेखे पनि हुन्छ। सर्वोत्तम भनेको सबैभन्दा उत्तम भयो। अनि विश्राम भनेको चाहिँ आराम भयो। तपाईँका यी 4 शब्दको अर्थ तपाईँले आज बुझ्नुभयो। बुझ्नुभयो त? यी 4 शब्दको अर्थ तपाईँले बुझ्नुभयो है त? प्रगाढ, अकिञ्चन, सर्वोत्तम र विश्राम है त? तपाईँले बुझ्नुभयो। अब अर्को नम्बरमा हेर्नुहोस् त। अर्को नम्बरमा 10 नम्बर, 10 नम्बर है त? दसमा के छ? मित्र प्लस ता मित्रता भयो जस्तै। हेर्नुहोस् है, यहाँ मित्रमा जोड ता गरेर के बन्यो त? मित्रता। हेर्नुहोस् है, भए जस्तै, भए जस्तै। हेर्नुहोस् है, यस्तै भए जस्तै, जस्तै भयो जस्तै। तलका शब्दमा ता प्रत्यय जोडेर नयाँ शब्द बनाऊ। तलका शब्दमा ता प्रत्यय जोडेर नयाँ शब्द बनाऊ। ल अब हेर्नुहोस् त, तपाईको माथिको शीर्षक त शब्द भण्डार छ, शब्द बढाउने छ। अघि 4 शब्द पनि तपाईले अर्थ जानेपछि त्यो शब्दको भण्डार भयो, तपाईको केही न केही वृद्धि भयो। अब यहाँ केही शब्दहरू दिएको छ, त्यसमा तपाईले ता चाहिँ जोडेर, यो ता पछाडि जोड्नेलाई भनिन्छ प्रत्यय है। यहाँ प्रत्यय भन्ने शब्द छ नि, प्रत्यय भन्ने शब्द छ है। यो शब्दको पछाडि जोडिनेलाई प्रत्यय भनिन्छ, अगाडि जोड्नेलाई चाहिँ उपसर्ग भनिन्छ।
यहाँ चाहिँ प्रत्यय जोडिनु छ शत्रु कवि दरिद्र शिष्ट समान। हेर्नुहोस् है यहाँ शब्द के छ त शत्रु छ कवि छ शत्रु कवि दरिद्र शिष्ट दरिद्र छ शिष्ट छ अरु के छ दरिद्र शिष्ट अर्को समान समान छ। हेर्नुहोस् है समान छ। अब यी शब्द तपाईलाई दिएको छ यो शब्दमा के भन्छ यो ता जोड्नुस् हरेकमा के जोड्नुस् ता जोड्नुस्। अब तपाईले मित्रता ता यो मित्रमा ता जोड्दा मित्रता भए जस्तै शत्रु कवि दरिद्र शिष्ट समानमा तपाईले ता जोडेर अर्को नयाँ शब्द बनाऊ। त्यो पछाडि जोड्नेलाई भनिन्छ प्रत्यय। यस्तो अगाडि जोड्ने भइदिएमा चाहिँ उपसर्ग हुन्थ्यो। यो पछाडि जोड्ने भएर के भनिन्छ त यो प्रत्यय भनेको। प्रत्यय भनेको शब्दको पछाडि जोडिने र नयाँ शब्द बन्ने। अब हामीले नयाँ शब्द बनाउनलाई चाहिँ उपसर्ग प्रत्यय समास र द्वित्व भन्ने खालको छ। तपाईले अहिले प्रत्यय भन्ने सिक्दै हुनुहुन्छ। के भने यो चाहिँ शब्दको पछाडि जोड्ने भएर यो चाहिँ प्रत्यय भएको। के हो त शब्दको पछाडि जोडिने भएर यसलाई प्रत्यय भएको। अगाडि जोड्ने भए उपसर्ग हुन्थ्यो। अब अगाडि कस्तो भन्नु होला तपाईले हेर्नुस् है त। अब योग भन्ने चाहिँ शब्द छ यसमा अगाडि चाहिँ प्र भन्ने लायो भने के बन्छ त प्रयोग बन्छ। हो यो चाहिँ प्रलाई हामी के भन्छौँ त यो चाहिँ उपसर्ग भन्छौँ। के भन्छौँ त उपसर्ग भन्छौँ। यसै गरी अब यो ता चाहिँ के हो त यो चाहिँ शब्दको पछाडि छ यसलाई हामी प्रत्यय भन्छौँ। के भन्छौँ प्रत्यय भन्छौँ। अब यसै गरी यो अहिले हामीले यो पढ्नु छैन अहिले हामीले यो पढ्नु छ प्रत्यय पढ्नु छ। त्यसैले यहाँ दिएका शब्द छन् यसमा तपाईले ता जोड्नु पर्ने हुन्छ है त। अब यहाँ हेर्नुस् त शत्रुमा तपाईले जोड के गर्नु पर्यो ता गर्नु पर्यो। यसै कविमा तपाईले जोड के गर्नु पर्यो ता गर्नु पर्यो। त्यसै दरिद्रमा तपाईले जोड के गर्नु पर्यो ता गर्नु पर्यो। त्यसै शिष्टमा तपाईले के गर्नु पर्यो जोड ता गर्नु पर्यो। समानमा तपाईले के गर्नु पर्यो जोड ता गर्नु पर्यो। कति सजिलो हेर्नुस् त गाह्रो छ त छैन है। ल कति सजिलो नयाँ शब्द बन्छ। अब हेर्नुस् है त अघि जसरी मित्र भनेको एउटा शब्द थियो। अब चाहिँ मित्र भनेको चाहिँ यो विशेषण शब्द थियो। के थियो त यो विशेषण शब्द थियो मित्र हैन। यो चाहिँ विशेषण शब्द थियो। अब यो मित्रता भनेपछि यो नाम पद भइहाल्यो। हेर्नुस् है त। अब यहाँ चाहिँ यो विशेषणबाट यो चाहिँ के भयो त नाम भन्नु लाग्नुस् त। यसरी यो प्रत्यय जोड्दाखेरिमा अर्को खालको शब्द बन्छ। हामीले यो हाम्रो काम त शब्द भण्डार हो नि त हैन। शब्दमा भण्डार बढाउने शब्द धेरै बनाउने। अब यसरी हामीले प्रत्यय लगाएर यो प्रत्यय लगाएर नयाँ नयाँ शब्द बनाउन सक्छौँ। यो शब्द चाहिँ यसलाई भनिन्छ आधार पद यसलाई भन्छ प्रत्यय। के भनिन्छ त के भन्छ तपाईले अब आधार पद भन्नु पर्यो। आधार पद भन्नु पर्यो। आधार पद है। आधार भनेको त केमा आधारित बन्यो त भन्दा शत्रुमा आधारित बन्यो कविमा आधारित बन्यो। त्यसैले आधार पद र तपाईले यहाँ प्रत्यय यो हाम्रो प्रत्यय बनाउनु पर्यो। अनि व्युत्पन्न शब्द भन्नु पर्यो। तपाईले व्युत्पन्न शब्द भन्नु पर्छ। ल हेर्नुस् है त व्युत्पन्न शब्द तपाईले भन्नुपर्छ। के भन्नुपर्छ हेर्नुस् है। यो त किताबमा दिएको छ हैन। तपाईले कपीमा लेख्दाखेरिमा आधार पद भनेर लेख्नु पर्यो प्रत्यय भन्नु पर्यो व्युत्पन्न शब्द भन्नु पर्यो। यो व्युत्पन्न शब्द अलि बुझिएन जस्तो छ। म अलि ठुलो अक्षर लेख्छु है। व्युत्पन्न है हेर्नुस् है व्युत्पन्न शब्द। यो व्युत्पन्न भनेको चाहिँ बनाइएको हामीले बनाइएको भएर व्युत्पन्न भएको। हामीले आफै आएको शब्द भए चाहिँ प्राकृतिक हुन्थ्यो।
यो हामीले बनाएको भएर यो व्युत्पन्न भएको, हामीले उत्पन्न गरेको, हामीले बनाएको। यो हेर्नुहोस् है, शब्द हामी आफै पनि शब्द बनाउँछौँ के को आधारमा त? प्रत्यय जोडेर। आधार पद, प्रत्यय, व्युत्पन्न शब्द। आधार पद के छ त हाम्रो? एउटा शत्रु छ। हेर्नुहोस् है, शत्रु छ। प्रत्यय के छ हाम्रो? ता छ। के बन्यो शब्द हाम्रो? शत्रुताई। के बन्यो हाम्रो? शत्रुता बन्यो व्युत्पन्न शब्द। शत्रुबाट के बन्यो त? ता जोड्दा शत्रुता बन्यो। यो पनि हेर्नु त, विशेषण शब्द थियो, यो नामपद बन्यो। त्यसै गरी दरिद्र छ, हेर्नु त, दरिद्र आधार पद छ। अब यहाँ तपाईले ता यहाँ पनि लगाउनु भएको छ, के बन्यो त? दरिद्रता बन्यो। ल, दरिद्रता बन्यो। कसरी दरिद्र बन्यो थाहा पनि भयो नि? दरिद्रबाट ता जोडेर दरिद्रता बन्यो। त्यसै गरी शिष्ट, हेर्नुहोस् है, यहाँ शिष्टमा चाहिँ आधार पदमा ता प्रत्यय जोडेर के बन्यो? शिष्टता। हेर्नुहोस् है, शिष्टता बन्यो। ल, कोही शैली छ बन्यो शिष्टता। यो शब्दमा आधार पदमा यो ता लगाएर अर्को नाम पद बन्यो शिष्टता। अब त्यसै गरी समान, हेर्नुहोस् है, समानमा आधार पदमा ता लगाएर के बन्यो त? समानता बन्यो। ल, हेर्नुहोस्, यसरी हाम्रा चाहिँ शब्दहरू व्युत्पन्न हुन्छन्, बन्छन्। ल, हेर्नुहोस् है त, त्यत्तिकै नेपालीमा कहाँ जान्ने हुन्छ र? तपाईले हरेक शब्द कसरी बन्यो हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ अब यसलाई चाहिँ छुट्यायो भने के गर्नुपर्छ? शत्रु प्लस ता छुट्याउनु पर्छ। हेर्नुहोस् है त, आधार पद शत्रु, प्रत्यय ता भनेर चाहिँ हामीले यसलाई छुट्याउनु मिल्छ। अब यो देखाउनु पर्यो, यो के हो त? प्रत्यय हो कि आधार पद हो? यो आधार पद नभइकन यहाँ शब्द बन्दैन। हेर्नुहोस् है त, शत्रुमा ता जोडेर शत्रुता भएको छ, दरिद्रमा ता जोडेर दरिद्रता भएको छ, शिष्टमा ता जोडेर शिष्टता भएको छ, समानमा ता जोडेर समानता भएको छ। बुझ्नुभयो नि? यसरी हामीले चाहिँ यो प्रत्यय लगाएर, ध्यान दिनुहोस् है, यो प्रत्यय लगाएर तपाईँ ख्यालको प्रत्यय भनेको बुझ्नु पर्यो। प्रत्यय भनेको शब्दको पछाडि लाग्ने, शब्दको पछाडि लाग्नेलाई हामी प्रत्यय भन्छौँ, अगाडि लाग्नेलाई के भन्छौँ? उपसर्ग भन्छौँ। आज हामी प्रत्ययको बारेमा पढ्दैछौँ। हामीलाई नयाँ शब्द बनाउनु छ के त? हामीले चाहिँ ता जोडेर के गरौँ त? 4 नयाँ शब्द बनायौँ। हेर्नुहोस् है त, एउटै ता जोडेर चाहिँ भिन्न भिन्न 4 नयाँ शब्द आधार बनाएर एउटै ता जोडेर चाहिँ भिन्न भिन्न शब्द बनाएर, हेर्नुहोस् त, सबै ठाउँमा ता नै जोडिएको छ। तर यहाँ चाहिँ शत्रुता भन्ने शब्द छ, दुश्मनी भइहाल्यो, दरिद्र भन्ने शब्द छ, गरिबी भइहाल्यो, शिष्टता भन्ने शब्द छ, सभ्य भइहाल्यो, समानता भन्ने शब्द छ, बराबरी भइहाल्यो। हैन त? हेर्नु त, सबै ठाउँमा ता नै ता जोड्दा पनि शब्द चाहिँ फरक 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 बनेको छ। बुझ्नुभयो नि? एउटै आधार के अरे प्रत्यय हुँदा के अरे भिन्न भिन्न आधार पदमा चाहिँ एउटै प्रत्यय लाउँदा पनि भिन्न भिन्न बन्छ। हेर्नुहोस्, फेरि के बुझ्नु त? अब एउटै आधार पदमा चाहिँ भिन्न भिन्न प्रत्यय लगायो भने फेरि भिन्न भिन्न शब्द बन्छ त्यहाँ पनि। बुझ्नुभयो नि? जसरी यहाँ एउटै आधार के अरे प्रत्ययमा भिन्न भिन्न शब्द लगाइयो भने अब के अरे आधार पद चाहिँ एउटा भिन्न भिन्न प्रत्यय लगायो भने पनि भिन्न भिन्न हुन्छ। अब शत्रुता जस्तै के अरे यसैमा अब अर्को प्रत्यय लाग्यो भने पनि अर्को शब्द बन्छ। अर्थात् यो चाहिँ आधार पद भिन्न भएपछि के अरे प्रत्यय एउटै भए पनि शब्द चाहिँ भिन्न नै बन्छ। अर्थात् आधार पद नै मुख्य हुन्छ। ल, तपाईले यो चाहिँ आज हामीले यो पाठको चाहिँ 6औं पाठको चाहिँ 10 नम्बरसम्मको तपाईले अभ्यास जान्नु भएको छ। यो प्रत्यय पनि बुझ्नुभयो हैन? प्रत्यय भनेको चाहिँ आधार पदको पछाडि लाग्न आउनेलाई हामी प्रत्यय भन्छौँ। यसको खासै अर्थ हुँदैन, यो ताको आफ्नो अर्थ के पनि हुन्न, तर यहाँ जोडिएपछि शत्रुता भन्ने महत्त्वपूर्ण शब्द बन्छ। यसलाई हामी व्युत्पन्न शब्द भन्छौँ। के भन्छौँ त? व्युत्पन्न शब्द
भन्छौँ। ल आजलाई त हामी यति नै सिकौँ, बाँकी हामी अर्को दिन सिक्छौँ है त।